हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो हजुर यस्तै यस्तै छ पक्कै पनि तपाईँले यो गीत गाइ नसक्दै हाम्रो अब चाहिँ गीतकारको आँखामा आँसुको वर्षा भयो नि त। होइन आँसु त छैन होला मजाले क्यामेरा यता ल्याम्प तर छैन होइन अलिकति कस्तो हो भने म अलिकति त्यो हुन्छ नि त्यो शङ्काजनक छ सानो नो सानो तिनो कुराले पनि मलाई टच गरिहाल्छ अब त्यत्तिकै अब एउटा सिर्जना पनि निस्किँदैन होला होइन त्यो एउटा अब क्रिएटिभ माइन्ड त्यसैलाई सायद भनिदो हो होइन हो सानो तिनो कुराले मलाई टच गराइहाल्छ तर अहिले गाउँदा त्यो रुइहालेको चाहिँ होइन फेरि ब्रिटिस आर्मी फ्यामिलीबाट बिलङ गर्छ भन्दैमा अब एभ्रिथिङ त्यहाँ वरिपरि हुँदैन होइन सबै मान्छेले आफ्नै तरिकाले मेहनत गर्नुपर्छ बाउ लाउरे थियो होला होइन आमा लाउरेनी थियो होला बाउ आमा लाउरेनी हुँदैन म लाउरेनी भन्दिनँ नि त त्यहाँ त्यो भएको कारणले गर्दा मेरो पनि केही हक बन्छ मैले पनि आफ्नै तरिकाले स्ट्रगल गरौँ र कुनै ठाउँमा आफूलाई स्थापित गरौँ त्यही नै हो अनि दर्पणजी त्यो हाम्रो गीत त कस्तो ट्रेन्डिङमा परेछ र कस्तो धेरै खुसी लागिरहेछ तपाईँलाई एकदमै धेरै थ्याङ्क यू अनि कङ्ग्रेचुलेसन्स थ्याङ्क यू तपाईँलाई पनि यति ठुलो बधाई नजिकिनु सजिलो थियो तर पाउन गाह्रो हो नजिकिनु सजिलो थियो तर पाउन गाह्रो हो हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो नजिकिनु सजिलो थियो कस्तो पर्यो खै किन यस्तो सजाय दिन्छौ हेदैव संसारको ठुलो पापी म भएर नजिकिनु सजिलो थियो तर पाउन गाह्रो हो नजिकिनु सजिलो थियो तर पाउन गाह्रो हो हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो दर्शकबिन नमस्कार यहाँहरूलाई गोल्डेन टिभीमा हार्दिक स्वागत छ। यति बेला हामी भिरकुटी मण्डपस्थित अडियो नेपाल स्टुडियोमा आइपुगेका छौँ र हामीसँग कुराकानी गर्नको लागि दुईजना अतिथिहरू लिएर तपाईँहरू माझ आएको छु। पक्कै पनि यो जोडी अहिले सामाजिक सञ्जालमा निकै भाइरल अनि भिडियोहरूमा नेपाली सङ्गीत क्षेत्रमा निकै रुचाइएको जोडी यो जोडीलाई लिएर तपाईँहरू माझ आएको छु। पक्कै पनि नेपाली सङ्गीतको चर्चित लिरिसिस्ट राइटर गीतकार जे भने पनि दर्पण राई यानि कि तिमीले बाटो फेर्यौ अरे भनेर पनि धेरै चिन्नुहुन्छ उहाँ। त्यस्तै गरी मोडल अनि गायिका सम्झना राई यो जोडीलाई तपाईँहरू माझ लिएर आएको छु। विशेष गरी हामी यो गीतको स्टुडियो रिपोर्टको लागि आएका छौँ र यहाँहरू दुवैजनालाई गोल्डेन टिभीमा हार्दिक स्वागत छ। हस् नमस्ते र गोल्डेन टिभी हेरेर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो सेवा नमस्कार। हजुर तपाईँहरूलाई हामीले यहाँनिर गीत रेकर्ड गर्दा गर्दै रङ्गे हात समातेको छौँ है होइन यो तपाईँहरूको जुन नजिकिनु सजिलो थियो यो गीत अहिले भर्खरै रेकर्डिङ सम्पन्न भएको छ
यो गीतको बारेमा आम दर्शक श्रोतालाई बताइदिनुहोस् न। सुरुमा म सङ्गीतकार राइटरबाटै सुरु गरेँ। सङ्गीतकार चाहिँ माफ गर्नु होला, म होइन, हाम्रो महेन्द्र राई हुनुहुन्छ। त्यसै गरी यो गीतको एरेन्जर हाम्रो बुद्ध स्वयमी दाजु हुनुहुन्छ। उहाँ एकदम लेजेन्ड, पुरानो, काम गर्न पनि एकदम रमाइलो लागेको छ। यो जुन हाम्रो प्रोजेक्ट हुन त फर्स्ट होइन हाम्रो, यो सेकेन्डमा पर्छ, थर्डमा पर्छ है, यस थर्डमा पर्छ। जस रमाइलो छ उहाँसँग काम गर्न। यो गीतको विषयमा भन्नुपर्दा चाहिँ यो नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भयो, हाँस्दा हाँस्दै आँखाबाट पानीसरी आँसु बग्यो। कस्तो भने यो चाहिँ थोरै म त्यो मेरो थिम अथवा स्टोरी भन्न चाहन्छु। त्यो चाहिँ मैले जहिले पनि गीत लेख्दा चाहिँ एउटा थिम बनाउँछु अनि त्यो स्टोरीमा परिणत गराएर अनि गीत लेख्ने गर्छु। त्यो चाहिँ कस्तो भने जस्तै एकदमै कुनै ठाउँ कुनै प्लेसमा केटाकेटी भेट भयो होइन, अनि उनीहरू चाहिँ एक अर्कामा लाइक अब बातचित भयो होइन, बातचित भएपछि कुनै अब पार्टी यताउता भनौँ न, त्यो भए सहज हुन्छ, त्यस्तोमा भेट्ने माहौल हुन्छ होइन। त्यो एकदम छोटो समयमा उताबाट पनि मन परायो यताबाट पनि मन परायो, अनि दुईजना बिच अब कुराकानी आजभोलि त सामाजिक सञ्जाल होइन, फेसबुकमा अथवा फोन होइन मा कुराकानी भयो। अनि अब जस्तै केटीले पनि केटालाई मन परायो, केटाले पनि केटीलाई मन परायो, तर मन परायो अनि त्यो पछि एक अर्का बिना उनीहरू छोटो समयमा चाहिँ बाँच्नै नसक्ने भयो क्या। एक बिना अर्को बाँच्न नसक्ने भएपछि यो कुरा चाहिँ प्यारेन्ट्समा गयो। जस्तै अब म यसरी एउटा केटी मन पराएको छु अथवा केटीले मैले एकजना केटा यसरी मन पराएको छु भनेर घरमा खबर गर्दाखेरि घरदेखि चाहिँ के कस्तो रहेछ भनेर बुझ्दाखेरि फ्यामिली ब्याकग्राउन्ड दुइटैको ठिकै छ, उता पनि राम्रै छ यता पनि राम्रै छ। अनि अलिकति यसमा चाहिँ मैले के चाहिँ गरेको छु भने, हुन त अब धर्म कर्ममा विश्वास राख्दैनन् मान्छेहरू होइन। यो चाहिँ कस्तो हुन्छ भने अनि त्यहाँबाट केटी र केटालाई अब बिहे गरिदिनु निदो गर्छन् घरबाट, गरेपछि चाहिँ लास्टमा त्यो नारी मतलब चिना जुदाउँछन् नि, चिना जुदाउँदा चाहिँ केटी र केटाको नारी मिल्दिँदैन कि, नमिलिदिएपछि बिहे गऱ्यो भने कि केटी मर्ने कि केटा मर्ने। त्यो भएपछि चाहिँ नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भयो, हाँस्दा हाँस्दै आँखाबाट पानीसरी आँसु बग्यो भन्ने चाहिँ यो। अनि अन्तरा पनि न त गल्ती तिम्रो नै छ न त मेरो नै भाग्य लेख्ने मसिनी कस्तो परेको है, ताकि भगवान्लाई पनि क्वेसन छ कि बरु नभेटाइदिनु नि होइन। त्यस्तो अब मिल्दै नमिल्ने त नभेटाउँदा पनि हुन्थ्यो, भेटाएपछि माया किन नबसाउनु होइन, यो टाइपको एउटा छ होइन। अब चाँडै नै हाम्रो दर्शक श्रोताले यो सुन्न सक्नुहुन्छ, हामी भिडियोसहित नै हामी यसलाई निकाल्दैछौँ। हामी अब गायिकातर्फ अगाडि बढ्छौँ। हजुर, यो गीतको बारेमा तपाईँ पनि समग्रमा गाउनु भएको छ, एकदमै फिलिङ्समा डुबेर होइन, एकदमै फिलिङ्समा डुबेर गाउनु भएको छ। यो गीतको बारेमा गाउँदा कस्तो अनुभव भयो अनि चाहिँ विस्तृत रूपमा जानकारी, यसको सन्देश के हुनसक्छ, मेन थेम के होला जस्तो लाग्छ? त्यही त अब उहाँले इतिहास नै सुनाइसक्नु भयो होइन, छोटो पनि होइन, पुरा डिटेल्समा सुनाइसक्नु भएको छ उहाँले नै। धेरै गीतहरू गाउनु भएको छ हजुर, धेरै अगाडिको गीतहरू गाउँदा र यो गीत गाउँदा चाहिँ के फरक यस्तो छ। अन्य गीत चाहिँ अब कस्तो छ भने मैले अलिकति सहज टाइपको हुन्छ नि, सेन्टिमेन्टल भन्दा पनि अलिकति सहज टाइपको सङ्ग्सहरू चुज गरेको थिएँ होइन, मलाई जुन गाउन कम्फर्टेबल हुन्थ्यो। तर यो चाहिँ निकै सेन्टिमेन्टल गीत अनि शब्द पनि त्यही अनुसारको भएर त्यो भावमा डुब्नलाई चाहिँ निकै गाह्रो भएको छ मलाई, भयो पनि होइन। किनभने अब यति साह्रो डुबेर मैले गीत अब पहिलो गीतहरू गाएको थिएन, अब त्यो अलिकति सहज थियो, मैले अघि पनि भने। त्यो भएको कारणले गर्दा यो गीत गाउनलाई चाहिँ अब उहाँको थिम पनि मलाई सुनाइसक्नु भएको थियो, त्यो थिम अनुसार बग्नलाई चाहिँ अलिकति गाह्रो चाहिँ भयो मलाई होइन। तर जे होस् अब मैले मेहनत गरेको छु, आई होप उहाँले त्यो कुरालाई मन पराइदिनुहुन्छ होला होइन। र दर्शक श्रोताहरूमाझ हामी त्यो गीत छिटै लिएर पनि आउँदैछौँ। र यसमा म अलिकति अर्को कुरा पनि जोड्न चाहन्छु, अब भन्न मिल्छ मिल्दैन होइन। यो गीत चाहिँ खासमा मेल भर्सनमा बनेको गीत हो, पहिले नै बनिसकेको गीत हो। तर त्यो गीत गाउन चाहिँ अब टेक्निकल प्रब्लमले गर्दाखेरि भनौँ पनि के भन्ने होइन, त्यो अब अलिकति त्यो गीत चाहिँ अब अन्य व्यक्तिहरूले पनि गाउँदै हुन्छ मेलमा छ, तर त्यो गीत गाउन सक्नु भएको छैन। रेन्ज हाम्रो एरेन्ज फरक हो, मेरो लागि बनिएको एरेन्ज फरक हो। त्यो एकदमै हाईमा बनाएको छ, एकदमै टफ गीत बनेको छ क्या। त्यो चाहिँ केटा मान्छेहरूको लागि बनाएको गीत चाहिँ एकदमै गाह्रो पनि छ र त्यो गीत गाउने व्यक्तिहरू पनि पछाडि आउँदै हुनुहुन्छ। तर त्यही गीतलाई चाहिँ मेरो फिमेल भर्सनमा हामीले फेरि रिएरेन्ज गरेर चाहिँ मेरो लागि मात्रै यो रिएरेन्ज गरेर गाएका छौँ होइन त। पक्कै पनि गायिकाले यो गीतको बारेमा ब्रिफिङ राख्दाखेरि यस गीतका गीतकार एकदमै स्तब्ध हुनुभएको छ। के हो यसको राज, के हुनसक्छ? स्तब्ध होइन, तपाईँलाई लाग्यो होला यो गीत पहिल्यै हामीले बनाइसकेको भन्ने कुरामा। यो भयो, मैले खासमा यो सबिन राई हाम्रो दाजुलाई बनाइदिएको थिएँ यो गीत खासमा।
स्टार्टिङमै त्यही भएर अब पावर गिटारहरू दुनियाँ यता उहाँलाई त्यस्तै झ्याझ्या झुझु मनपर्छ नि त त्यही टाइपको बनाउन खोजेको थिएँ होइन अब त्यो बिचमा अलिकति हाईमै भएछ कि धेरै नै त्यो भएकोले अलिकति अब उहाँको पनि त्यो एल्बम अहिले आउँदैछ नि त उहाँको पनि त्यसको लागि काठमाडौँ आउनु भएको थियो त्यो बेला भेट पनि भएको थियो अनि अलिकति उहाँले अब मतलब अब गाउन अब गाह्रो भएको भनौँ कि अब गाह्रो त हुँदैन होला उहाँ त्यसै पनि खतरा गायककार हुनुहुन्छ होइन अब केही समस्या भनौँ न प्राविधिक भनौँ न त्यसलाई एकदम भाइ छ हाम्रो बुद्ध सैमी दाजुले गर्नुभयो एरेन्ज त्यो पनि अनि यसलाई चाहिँ हामीले एकदमै डीमा होला अहिले डीमा झारेर हामीले फिमेल भर्सनलाई चाहिँ अगाडि बढाउँदैछौँ भनेपछि सबिन राईको गीत होइन उहाँको लागि बनेको गीत भन्नुभयो नि तपाईँले भन्नुभयो नि होइन एउटा चाहिँ ब्रिटिस फ्यामिलीको एकदमै सुन्दरी नायिका त्यस्तै गरी गायिकाले सबिन राईको गीत चाहिँ उहाँको भागमा पर्यो है भन्न हामी चाहिँ यो भन्न सक्छौँ सकियो किनभने अब खासमा बनाइएको सुरुमा उहाँलाई नै हो झन् एक वर्ष सेकेन्ड खाउँदै सम्झना राईले गाइन्थ्यो गीत त्यसो त भन्नु मिल्दैन उहाँ आफ्नो ठाउँमा अब सबैले मान्नुहुन्छ मै मान्छु मै उहाँको फ्यान हो त्यसैले नै मैले गीत बनाइदिएँ उहाँलाई मतलब अब उहाँको भोकलमा गाउन लाउनु पाएँ मेरो शब्द हुन्छ नि त मलाई पनि उहाँको फ्यानै हुँ म त्यो भएकोले गर्दा त्यसो भन्नु मिल्दैन जस प्रयास हामीले अब उहाँलाई गराउन खोजेको थियो अलिकति गडबड अब भयो हाम्रै अब समस्या होला त्यहाँनिर अनि तर अब उहाँलाई भयो अहिले र यो स्टोरी तपाईँले अघि पनि भनिसक्नु भएको छ विस्तृत रूपमा होइन यो गीतको यो स्टोरीको तपाईँको थेमको एन्ड चाहिँ कसरी हुन्छ एन्ड त त्यही हो लास्टमा चाहिँ त्यो अब मतलब अब केटीले गाउँदा त अब मतलब केटी र केटामा हो नि त यो त केटीले गाउँदा अब गायिकाले गाइराख्दाखेरि केटीको हामीले सुन्दा चाहिँ केटी मरेको हुन्छ होइन अब केटाको सुन्दा केटा मरेको हुन्छ त्यही हो र कता कतै सुरुमा सुन्दाखेरि अन्त्य नगरौँ सुरुमा सुन्दाखेरि चाहिँ यो जोडीकै कथा व्यथा चाहिँ यो गीतमा पस्केको हो कि जस्तो लाग्यो नि त त्यसलाई त अनि मर्नु पर्यो होला नि त डोरी पाउँछ यहाँ होइन त्यो अब त्यस्तो नहोला तर अब यस्तो हो अब त्यो एउटा तपाईँले भन्नुभएको जस्तै तपाईँहरूकै चाहिँ चिना मिलेन कि भन्ने कुरा पुर्याउनु भयो होला त्यसो त हामीले पहिल्यै पनि प्रस्ताइसकेका छौँ यो गोल्डन टिभीसँग पहिलो बसाइ हाम्रो होइन सेकेन्ड मेरो त थर्ड नै हो उहाँसँगै चाहिँ सेकेन्ड हो होइन त्यो बसाइमा नै हामीले क्लियर गरिसकेका छौँ त्यो कुरालाई होइन त्यसो त आफ्नै स्टोरी यो होइन मैले एउटा अघि पनि भनिहालेँ एउटा थिम बनाएको हो त्यही थिमभित्र रहेर गरिदिएँ र अर्को कुरा म फेरि यहाँ दोहोऱ्याउँछु यो बसाइमा दर्पण राईको अधिकांश गीतहरू होइन हुन त यही पेरिफेरीका गीतले तपाईँ नेपाली सङ्गीत आकाशमा चिन्नु भएको छ स्थापित हुनुभएको छ होइन किन यस्तै पेरिफेरीको गीतहरू मात्रै आउने गर्छ तपाईँको यो पनि आजको बसाइमा छताछुल्लो पारिदिनुहोस् त्यही त त्यो आफ्नो प्याटर्न हुँदो रहेछ होइन तर यो होइन कि मैले अब हुन त त्यही त तपाईँले भने जस्तै मलाई चिनेकै तिमीले बाटो फेरे गरे एकदमै स्याड गीत हो होइन त्यो अब दर्शक श्रोताले एकदमै रुचाइदिनु भएको छ उहाँहरूलाई धन्यवाद दिन्छु सधैँ दिने गरेको छु होइन जति दिए पनि पुग्दैन नि त उहाँहरूलाई अनि फेरि योभन्दा अगाडि मायामा जाल भयो हामीलाई के बाल भयो भन्ने अलिकति रोमान्टिक पनि छ फेरि त्यसरी तपाईँले नमुचिहाल्नुहोस् तर हो समग्रमा हेर्दाखेरि मेरो गीतहरू सबै सेन्टिमेन्टल छन् त्यो प्याटर्न हो मलाई अब अलिकति सेन्टिमेन्टल प्याटर्न चाहिँ मनपर्छ त्यो भएकोले पनि म प्रायः त्यस्तै गीत बनाउँछु र झट्ट हेर्दाखेरि नेपालको होइन नेपाली सङ्गीत आकाशकै सर्वाधिक लोकप्रिय गीतकार भनेर चिन्नुहुन्छ तपाईँ यसपछिको के छ तपाईँ गीतकारमा मात्र सीमित रहनु भएन अब तपाईँले गर्नुभएको सङ्गीत भर्नुभएको गीत यस्तै मोडलिङ गर्नुभएको गीतहरू दर्शक श्रोताले हेरिसक्नु भएको छ चाखिसक्नु भएको छ होइन अब तपाईँ समानान्तर रूपमा अगाडि बढ्नुहुन्छ कुन क्षेत्रलाई अगाडि बढाउनुहुन्छ तपाईँको सङ्गीतकारको रूपमा स्थापित हुनुहुन्छ या चाहिँ मोडलको रूपमा के छ विचार चाहिँ सपना चाहिँ के हो तपाईँको होइन अब सपना भन्दा पनि अब मेरो चाहिँ अब सबै देखिराख्नु भएको छ म अब भोलि गएर 20 हजारौँ भिडियो गरौँ अथवा हजारौँ सङ्गीत गरौँ गीतमा तर मलाई अब गीतकार भनेरै चिनिराख्नु भएको पहिल्यैदेखि म एउटा गीतकार हुँ गीतकारै भन्दाखेरि सहज लाग्छ रमाइलो लाग्छ मलाई यो गीत लगभग तपाईँहरूको कति समयको एक्सर्साइजमा ड्युरेसनमा चाहिँ आएको छ गायिकाजी
यो गीत त खासमा अब सुरुमा त त्यो मायामा जाल भयो, अब तपाईँलाई पनि थाहा छँदैछ होइन। त्यो गीत पछाडि चाहिँ हामी त्यतिकै अब अन्य अर्को गीतहरू गर्नुपर्छ भन्ने योजनामा थियौँ। तर योजनामा हुँदै चाहिँ अब यो गीत एउटा बसिरहेको छ कि यतिकैमा। अब यो गीत त 1 वर्ष पुरानो प्रोजेक्ट होइन। त्यो प्रोजेक्ट चाहिँ त्यत्तिकै थन्किरहेको हुँदाखेरि सबै लाइभ म्युजिक रेडी सकेको छ, बाँकी केही नै छैन, भोकल हाल्न मात्रै बाँकी भएको हुनाले किन यसलाई नै फिमेल भर्सनमा हामी गरौँ न त भन्ने कुरा पनि आयो होइन। त फिमेल भर्सनमा गर्ने भन्ने बित्तिकै चाहिँ हामीले रिएरेन्जमा ल्यायौँ, बुद्ध दाईकोमा ल्यायौँ र बुद्ध दाईले फेरि यसलाई रिएरेन्ज गरिदिनु भयो। सुरुको पनि उहाँको एरेन्ज हो र सेकेन्ड पनि उहाँबाट नै एरेन्ज भएको छ यो गीत। त्यो भएर अब अलिक छिटो हुने तरिकाले पनि अनि फेरि राम्रो आफैमा राम्रो भएको कारणले गर्दा पनि यो गीतलाई हामीले चुज गरेको। धेरै ड्युरेसन भएको छैन, 1 विक पनि राम्रोसँग भएको छैन, किनभने हाम्रो गीत त मैले पहिले पनि सुनिरहेको हो। एरेन्ज दाईले 2-3 दिनमा गरिदिनु भयो होइन। उहाँले एकदम मेहनत दिनरात गरेर गरिदिनु भयो, एकदम रफ उहाँले रफ्तारमै गर्नुभयो र त्यस्तो धेरै भएको छैन ड्युरेसन, त्यो 1 विक पनि भएको छैन, राम्रो भएको छैन। झट्ट बुझ्दाखेरि हेर्दाखेरि हामीले होइन रानीलाई चाहिँ महाराजको प्रेसर आएर गाउनुभयो कि यो गीत तपाईँले आफूले मन पराएर भित्र दिलदेखि मन पराएर गाउनुभयो, यो पनि खुलाइदिनुहोस्। कति मिठो सम्बोधन गर्नुहुन्छ तपाईँ घरिघरि, त साँच्चै म रानी नै हो कि जस्तो पनि लाग्छ मलाई होइन। प्रेसर भन्दा पनि यस्तो भयो, सुरुमा चाहिँ अब मैले गीत ल्याए पछाडि चाहिँ दर्शक श्रोताले यति धेरै माया गरिदिनु भयो कि त्यो गीतलाई, मायामा जालबोलाई यति धेरै माया गर्नु मैले एक्सपेक्ट नै गरेको छैन कि त्यति धेरै त्यो गीतलाई मन पराइदिनुहुन्छ दर्शक श्रोताले र त्यो गीतको माध्यमबाट चाहिँ मलाई गायिका भनेर उहाँले सम्बोधन गर्नुहुन्छ भन्ने मैले सोचेको थिएन। र त्यो गीत गरिसके पछाडि चाहिँ मैले उहाँलाई रिक्वेस्ट गर्न थालेँ कि मलाई अर्को गीत अहिले यो समय एउटा गीत गराइदिनुहोस्, जति सकिन्छ छिटो गरिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँले ल गर्छु भन्ने कुरा आयो। तर यही गीत गर्नुपर्छ भन्ने थिएन, मैले उहाँलाई रिक्वेस्ट गरेर चाहिँ यो गीत हामीले गऱ्यौँ। पक्कै पनि तपाईँको मायामा जाल भयो होइन, निकै लोकप्रिय भनेको थियो सामाजिक सञ्जालमा, अझै पनि कुना कन्दारामा बजिरहेको छ, गुन्जिरहेको छ। हजुर, यो गीतलाई लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ त तपाईँ? यो सेकेन्ड गीत पहिलेको गीतमा अब फर्स्ट थियो, त्यसमा अब डर पनि थियो तर एक्साइटमेन्ट पनि एकदमै धेरै थियो। अब सेकेन्ड प्रोजेक्ट हो तर डर हुन्छ, अब चाहिँ अपेक्षा भन्दा पनि चुनौती बढ्यो होइन, उत्तरदायित्व पनि बढ्यो, चुनौतीहरू सबै बढेर आएको छ र दर्शक श्रोताको एक्सपेक्टेसन हाई भयो कि। अब चाहिँ सुरुमा त कस्तो छ उहाँलाई केही पनि आइडिया थिएन। अब त्यो गीत आइसकेपछि चाहिँ त्यो गीतसँग कम्पेयर हुन थाल्छ कि अब मतलब कतिको यो गीतलाई निभाउन सकेको छ भन्ने हुन्छ। त्यसै भए यो गीत आफैमा एकदमै हार्ड छ गाउनको लागि पनि होइन। अनि सेन्टिमेन्टल गीत पनि भयो जहाँ चाहिँ अब एकदमै धेरै भाव बोकेको छ यो गीतले। उहाँले कतै सुनाइसक्नु भयो, त्यही त भाव फिल एउटै कुरा हो होइन। त्यो भएको कारणले गाह्रो थियो। अब गाह्रो छ मलाई, एक्साइटमेन्ट भन्दा पनि डर बढी भइरहेको छ यतिखेर चाहिँ, चुनौती भएको कारणले गर्दा। दर्पण सर, हाम्रो यो गीतको बारेमा दर्शक श्रोतालाई हामीले होइन विस्तृत रूपमा जानकारी दिइसकेका छौँ। गीत पनि रेकर्डिङ भइसकेको छ, यसको भिडियोदेखि लिएर कहिलेसम्ममा बजारमा आउँछ यो गीत? यो त्यही त हामीले एकदमै छिटो गर्न खोजिरहेका छौँ। अब प्रिमास्टर अब हुन्छ होला केही दिनमा नै, अनि त्योसँगै अब डमीमै हामी चाहिँ यसलाई सुट गर्दैछौँ, भिडियो सुट गर्दैछौँ। अनि त्यो पछि लगभग 1 हप्ता 10 दिनभित्र हामी यसलाई निकालिसक्छौँ। किनभने उहाँले भने जस्तै त्यो मायामा जाल पछि चाहिँ पहिलाको जिन्दगानी यस्तै रहेछ पनि उहाँले गाउनु भएको थियो, त्यो गीत पनि भ्युज हत्तै बढ्यो कि। त्यो हुँदा चाहिँ फेरि अर्को ल्याउनु भन्ने तल कमेन्टमा धेरै पाइयो। त्यो भएकोले गर्दा पनि हामीले अब अहिले तातिराखेको माहौलमा फालिदिइहालौँ भन्ने हाम्रो सोच भएकोले गर्दा एकदम छिटो गर्दैछौँ यसलाई। गायिकाजी, तपाईँ चाहिँ ब्रिटिस आर्मी होइन लाउरे परिवारको छोरी, फ्यामिलीको होइन, काठमाडौँको लगभग टप 1 स्टुडियोमा चाहिँ तपाईँ दगुरिराख्नु भएको छ, यहाँ हुँदै भेटिनुहुन्छ अधिकांश स्टुडियोतिर। के का लागि कुद्दै हुनुहुन्छ आखिर तपाईँ होइन, यो खुलाउन मिल्छ? यही हो, अब सर्वप्रथम त मिडियामा आउनु भनेको एउटा सोख हुन्छ होइन। अब प्यासन भन्दा त्यो के अरे त्यो पेसा भन्दा पनि एउटा सोख हुन्छ सुरुमा त मिडियामा आउनको लागिलाई होइन। म यस्तो बन्छु त्यस्तो बन्छु भने पनि त सपना हुनु पऱ्यो नि त। यो त एउटा पेसा त बनाउनु कति त गाह्रो छ यो कुरालाई होइन। अब कतिजनाले बनाउन सक्नुहुन्छ होला, त्यो धेरैमा 1000मा 1 भन्ने कुरा हो त्यो भनेको। तर सबैभन्दा ठुलो कुरा त सोख नै हो होइन। सोख हो, आफूलाई म यस्तो गाउन सक्छु कि, आफूले एक्सपेरिमेन्ट पनि गरिरहेको छु कि म के को लागि बनेको छु र के गर्न सक्छु भन्ने कुरा पनि हो। ब्रिटिस आर्मी फ्यामिलीबाट बिलङ गर्छ भन्दैमा अब एभ्रिथिङ त्यहाँ वरिपरि हुँदैन होइन। सबै मान्छेले आफ्नै तरिकाले मेहनत गर्नुपर्छ। बाउ लाउरे थियो होला होइन, आमा लाउरेनी थियो होला, बाउ आमा लाउरेनी हुँदैन, म लाउरेनी भन्दिनँ नि त त्यहाँ। त्यो भएको कारणले गर्दा मेरो पनि केही हक बन्छ, मैले पनि आफ्नै तरिकाले स्ट्रगल गरौँ र कुनै ठाउँमा आफूले स्थापित गरौँ, त्यही नै हो। भनेपछि सम्झना राई आज यो स्टेपमा आइपुग्न लागि
आफैले जिरो लेभलबाट सङ्घर्ष गरेर आइपुग्यो बुझ्न सक्छौँ। त्योभन्दा पनि फ्यामिलीको सपोर्ट त जहिले पनि हुन्छ होइन, जेरोमा भन्दैमा ल त जा भनेर घरबाट धकेलिदिने होइन, त्यो जेरो ब्यालेन्समा धकेल्ने पनि होइन, ब्याक सपोर्ट जहिले पनि हुन्छ फ्यामिलीको। त्यो सँगसँगै मिडियाकर्मी अनि त्यस पछाडि दर्पणजी जस्तो अब लिरिसिस्ट होइन, एउटा चिनिएको व्यक्ति बुद्ध दाई हुनुहुन्छ एरेन्जमा होइन, उहाँहरू जस्तो एउटा एक प्रकारको मेरो लागि उहाँहरू हस्ते नै हो, उहाँहरूको साथ सपोर्ट पाइरहँदाखेरि किन पछि हट्ने भन्ने एउटा सोच होइन। हामी यो बसाइको अन्त्यमा छौँ, गीतको बारेमा हामीले विस्तृतमा जानकारी दिइसकेका छौँ होइन। मानिलिउँ एकछिनको लागि यो गीत चाहिँ भिडियो बनाएर आइसकेपछि बजारमा आइसकेपछि एकदमै हिट भयो, सोचेभन्दा अनएक्सपेक्ट तरिकाले अगाडि बढ्यो होइन, ट्रेन्डिङ नम्बर 1 मा पुग्यो। त्यति बेला तपाईँहरू पहिलो ताल भेट हुनुभयो, त्यसका लागि खुसीले गदगद हुँदै हक गर्नुभयो एकताल, यो हामी दृश्यमा देखाउनेछौँ दर्शक श्रोतालाई। यो त गाह्रो। सर्वप्रथम त यो एउटा म के जान्न चाहन्छु भने भोलि भन्ने कुरा चाहिँ कसैले पनि निदो गर्न सकिँदैन कि, जस्तो तपाईँ आज बेलुका सुत्न भएको छ, भोलि बिहान आशीर्वाद लागोस् भन्नु न, लाग्नु त ट्रेन्डिङ लाग्छ 1 मा भन्नु होइन, लाग्नु त लाग्छ कि, तर भोलि अहिले हामीले त्यो एक्साइटमेन्ट देखाउँछौँ रे होइन, अनि भोलि गएर त्यही कुरा भइजाने त ट्रोल बन्छौँ नि त हामी त। अहिले त गाह्रो छ नि, सामाजिक सञ्जाललाई त अगेन्स्टमा जान त कस्तो गाह्रो छ नि, ट्रोल पो बन्छौँ त हामी त। त्यो पनि हो होइन लाइक भोलि गीत चाहिँ चल्दैन भने अगाडि एक्साइटमेन्टको चाहिँ गर्दा त होइन, भोलि गएर ए हुन्छ नि एक प्रकारको हामी एउटा चाहिँ होइन एक्ट भन्नुभयो हो। अहिले अलिकति माहौल सेन्टिमेन्टल बनिरहेछ यहाँनिर होइन, त्यो हामी यति चाहिँ भन्न सक्छौँ हामी, ल है कङ्ग्रेचुलेसन चाहिँ हामी दुवैजनालाई भन्दा दुवैजनालाई हात मिलाउन सक्छौँ। भन्नु न तपाईँ के गरेर भने मलाई कस्तो अड्यो, गीतै रिलिज भएको छैन अब यस्तो कुरा। अनि दर्पणजी त्यो हाम्रो गीत त कस्तो ट्रेन्डिङमा परेछ र कस्तो धेरै खुसी लागिरहेछ, तपाईँलाई एकदमै धेरै थ्याङ्क यू अनि कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू तपाईँलाई पनि यति ठुलो बधाई। सायद यति होला कि होइन, त्यो चाहिँ भनेपछि मैले अलिकति धेरै बोलेँ कि भनेर मेरो अगाडि प्रश्न चिन्ह खडा भयो। होइन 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 त्यस्तो होइन, तपाईँको एक प्रकारको त्यो हामीलाई आशा के भन्छ त्यो पोजिटिभ विश जस्तो पनि हो, दर्शकहरूलाई पनि रमाइलो होस् भन्ने तपाईँको चाहना। तर यहाँ माहौलै आज चाहिँ सेन्टिमेन्टल कि गीत सेन्टिमेन्टल भएकोले गर्दा हामी त्यही भित्र डुबिरहेछौँ कि त्योभन्दा बाहिर निस्किनै सकेका छैनौँ, त्यो भएकोले पनि अलिकति असहज। पक्कै पनि अन्त्यमा तपाईँहरूलाई जति पनि तपाईँको अगाडिको गीतहरू छ, तिमीले बाटो फेरौँदेखि लिएर तिमीलाई मन पराउनु गल्ती होइन लगायत गीतहरू जति चर्चित भयो, जति लोकप्रिय बन्यो, यो गीत पनि त्यत्तिकै शिखरमा पुगोस्, हामी यही कामना गर्दछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। अन्त्यमा हामी गायिकाको आवाजबाट भन्ने दर्शक श्रोताहरूलाई यो गीत छोड्दै बिदा हुन हुन्छ कि मैले गाउनुपर्ने हो। जति पनि गोल्डन टिभी हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ यहाँहरूलाई एकदमै धेरै धन्यवाद पहिलो कामको लागि होइन। सेकेन्ड काम फेरि हामी दुईजना मिलेर लिएर आउँदैछौँ, फेरि हामी दुईजनाको अहिले टचमा भएको चाहिँ सङ्गीतकार एरेन्जरहरू त हुँदै हुनुहुन्छ, उहाँहरूको साथ बिना यो गीत जहिले पनि अपुरो छ होइन। र अहिले हामी दुईजना देखिएर आएको माध्यमबाट चाहिँ अब तपाईँहरूलाई हामी फेरि अलिकति गीत सुनाउन चाहन्छौँ र तपाईँहरूको साथको सदैव अपेक्षा गर्छौँ, हाम्रो गीतलाई माया गरिदिनुहोस् भन्दै म अलिकति सुनाउन चाहन्छु। नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भो, नजिकिनु सजिलो थियो तर पाउन गाह्रो भो, हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो, हाँस्दा हाँस्दै आँखाबाट पानी सरी आँसु बग्यो। हजुर यस्तै यस्तै छ। पक्कै पनि तपाईँले यो गीत गाइ नसक्दै हाम्रो अब चाहिँ गीतकारको आँखामा आँसुको वर्षा भयो नि त। होइन आँसु त छैन होला, मजाले क्यामेरा यता ल्याम्प तर छैन होइन। अलिकति कस्तो हो भने म अलिकति त्यो हुन्छ नि त्यो सानो सानो तिनो कुराले पनि मलाई टच गरिहाल्छ, अब त्यत्तिकै अब एउटा सिर्जना पनि निस्किँदैन होला होइन, त्यो एउटा अब क्रिएटिभ माइन्ड त्यसैलाई सायद भनिदो हो होइन। हो सानो तिनो कुराले मलाई टच गराइहाल्छ, तर अहिले गाउँदा त्यो रुइहालेको चाहिँ होइन फेरि। भनेपछि महोदय ल दर्शक श्रोताको लागि अन्तिम कोसेली तपाईँको आवाज आएको दिन सक्नुहुन्छ।
मेरो आवाजबाट अन्तिमको शैली भनेको के आउँदैछ भन्ने कुरा होइन त्यही हो अब सन्देश अहिले रिसेन्टली भइराखेको त्यही हो नजिकिनु सजिलो थियो नैलाई हामी गरौँ होइन किनभने यो गीत चाहिँ हामी एकदमै छिटो हामी निकाल्दैछौँ त्यही त हप्ता 10 दिनमा हामी एमएमएस युट्युब च्यानलबाट हामी निकालिसक्ने छौँ अनि अन्य त अब अन्य प्रोजेक्ट त अब देखिराख्नु भएको छ हेरिराख्नु भएको छ तिमीले बाटो टुको कुरा हो हाम्रो अब उदयराज पौडेल दाइले चाहिँ एरेन्ज गरिराख्नु भएको छ त्यसलाई एकदम राम्रो तरिकाले अनि यसलाई हामी अब त्यही अब दसैँ पेरिफेरीमा अस्तिको बसाइमा पनि मैले भनिसकेको छु दसैँ पेरिफेरीमा हामी यसलाई रिलिज गर्दैछौँ त्यही हो